साथीहरु नमस्कार। तपाईहरु सबैजनालाई हामी आज एउटा नयाँ एपिसोड ल्याएर तपाईहरु समक्ष उपस्थित भएका छौं। आजको एपिसोडमा म तपाईहरुलाई लेखा परीक्षण प्रणालीको बारेमा बताउन गइरहेको छु र मेरो नाम चक्रप्रसाद ढुङ्गाना हो। म शाखा अधिकृतको रूपमा अर्थ मन्त्रालय अन्तर्गत कार्यरत छु र आउनुस् अब सुरु गरौँ हाम्रो आजको कक्षा। र आजको कक्षामा हामी तपाईहरुलाई लेखा परीक्षण प्रणाली के हो भन्ने यो विषयमा जानकारी गराउने गइरहेका छौं। लेखा परीक्षण प्रणाली तपाईहरुको विभिन्न प्रतियोगितात्मक परीक्षाहरुका विभिन्न ठाउँमा लेखा परीक्षण लेखा सम्बन्धी जानकारीहरुलाई राख्ने गरिएको छ। त्यसैले यो पनि तपाईहरुको जुनसुकै ठाउँमा पनि यो मिल्न सक्छ। हरेक प्रकारका प्रतियोगितात्मक परीक्षामा लेखा परीक्षण प्रणाली भनेर राखिएको छ। त्यसैले तपाईहरुलाई पार्टिकुलरली यही नै भन्दा पनि यो हरेक विषयमा काम लाग्ने विषय हो र यसमा 5 नम्बरको प्रश्न या 10 नम्बरको खालको प्रश्नहरु आउन सक्छ र त्यस्तो प्रश्नहरु तपाईहरुले कसरी समाधान गर्ने र के सम्भावित प्रश्नहरु आउँछन् भन्ने विषय पनि म तपाईहरुलाई केही जानकारी दिने प्रयास गर्दछु। र सबभन्दा पहिला लेखा परीक्षण प्रणालीमा हामीले के कुराहरुको जानकारी लिन्छौं त भन्दा सबभन्दा पहिला लेखा भन्नाले के बुझिन्छ यो लेखाको बारेमा अलिकति जानकारी। लेखा परीक्षण जान्नु भन्दा पहिला लेखा जान्नु पर्ने हुन्छ। लेखा भन्नाले के बुझिन्छ, त्यस्तै लेखाको सिद्धान्तहरु के छन्, लेखाका सिद्धान्तहरु के हुन्, अनि हामी यति जानिसकेपछि लेखा परीक्षणमा प्रवेश गर्छौं। लेखा परीक्षणको परिचय के हो त लेखा परीक्षण भन्ने विषयमा अध्ययन गर्छौं। त्यस्तै लेखा परीक्षणका सिद्धान्तहरु के छन्, लेखा परीक्षणका सिद्धान्तहरु, त्यस्तै लेखा परीक्षणका उद्देश्यहरु के हुन्, लेखा परीक्षणका उद्देश्यहरु, लेखा परीक्षणका प्रकारहरु, अनि आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण। आन्तरिक र अन्तिम लेखा परीक्षण यो हामीले जानिसकेपछि अब हामी आन्तरिक नियन्त्रण प्रणालीको बारेमा पनि केही विषय चर्चा गर्छौं। आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक नियन्त्रण प्रणाली र अन्तिम हामी कार्यमूलक लेखा परीक्षण। कार्यमूलक लेखा परीक्षण हुन त यो लेखा परीक्षणको प्रकारमा आउँछ, तर तपाईहरुको कोर्समा हरेक ठाउँमा कार्यमूलक लेखा परीक्षणलाई अलग ढंगले पनि कहिलेकाहीँ राखिदिने गरेको छ। त्यसैले मैले यहाँ कार्यमूलक लेखा परीक्षणलाई अलि बढी फोकस गरेर तपाईहरुलाई जानकारी दिने प्रयास गर्छु। र आउनुस् अब सुरु गरौँ। लेखा भन्नाले के बुझिन्छ, लेखा भन्यो भने सबभन्दा पहिला के बुझिन्छ त भन्दा आर्थिक कारोबारसँग त्यो कुरा जोडिन्छ। जब हरेक कुरालाई मौद्रिक मूल्यमा रूपान्तरण गर्न सकिन्छ, मौद्रिक मूल्यमा रूपान्तरण गरिएको कुरालाई हामीले काहीँ न काहीँ त्यसलाई चाहिँ जनाउनु पर्छ। भविष्यमा प्रमाणको लागि कुनै कारोबार घटेको छ कि छैन, कुनै कारोबार के गरियो त भन्ने कुरा भविष्यमा प्रमाण पनि पुर्याउनका लागि त्यसलाई हामीले कुनै ठाउँमा अभिलेखाङ्कन गर्छौं। त्यो अभिलेखाङ्कन गर्ने प्रणालीलाई के भन्छौं त हामी लेखा भनेर भन्छौं। अब यो त बुझ्ने भाषा हो, तर हाम्रो एक्जाममा लेख्ने भाषा कस्तो हुनुपर्छ भन्दा आउनुस् यसलाई एक्जाममा कसरी लेख्ने भन्दा लेखा भन्नाले व्यवसायको भाषा हो भनेर एउटा त्यो कुरा तपाईले लेख्नुपर्छ। व्यवसायको भाषा हो। किन भाषा हो त भन्नाले जस्तो कुनै व्यवसायको नाफा यति, घाटा यति, लगानी यति, आर्थिक कारोबार यति भन्ने कुरा व्यवसायले प्रयोग गर्ने भाषा हो। त्यसैले त्यो व्यवसायले प्रयोग गर्ने भाषा नै वास्तवमा रकमहरुमा मौद्रिक मूल्यमा रूपान्तरण भएको हुन्छ र हरेक व्यवसायको उद्देश्य नाफा कमाउनु हुन्छ। नाफा कसरी कमायो भन्ने कुरा हेर्नलाई त्यो व्यवसायले आफ्नै भाषा प्रयोग गर्छ, जसलाई के भनिन्छ लेखा भनेर भनिन्छ। त्यस्तै अर्कोमा आर्थिक कारोबार, आर्थिक कारोबारको पहिचान, आर्थिक कारोबारको पहिचान, वर्गीकरण, अभिलेखाङ्कन, प्रतिवेदन र मूल्याङ्कन, यो समग्र कामलाई हामी के भन्छौं त
लेखा भन्छौँ। उदाहरणको लागि तपाईँ कुनै अफिसमा हुनुहुन्छ, एउटा फर्निचर किन्नु भएको छ भने त्यो फर्निचर किनेको कुरा तपाईँको आर्थिक कारोबार हो कि होइन त्यो पहिचान गर्ने, त्यो कुन प्रकारको हो, त्यो पुँजीगत हो कि अथवा चालु खर्च हो कि अथवा कस्तो प्रकारको खर्च हो त्यसलाई वर्गीकरण गर्ने। अनि त्यो वर्गीकरण गरिसके पश्चात तपाईँले त्यसलाई बुक्स अफ एकाउन्टमा जर्नलमा त्यसलाई इन्ट्री गर्ने अभिलेखाङ्कन, अनि त्यसको सम्बन्धित निकायहरूमा रिपोर्ट गर्ने र समग्रमा त्यो रिपोर्ट गरिसकेपछि पनि यो काम ठिक भएको छ कि छैन भनेर हेर्ने, मूल्याङ्कन गर्ने, यो समग्र प्रक्रियालाई हामीले लेखा भनेर भन्छौँ। त्यस्तै अर्को परिभाषा हेर्नुभयो भने तपाईँले लेखा भन्नाले आर्थिक कारोबारको, अझ यसलाई संक्षेपीकरण गर्दा आर्थिक कारोबारको रेकर्डिङ र रिपोर्टिङ दुईटा R2R भनेर भन्छौँ हामी लेखालाई। त्यसैले तपाईँले कन्ठ पार्नु पर्यो भने दुईटा R, एउटा R रेकर्डिङ, अर्को R रिपोर्टिङ, RR दुईटा R स्क्वायरलाई हामीले के भन्छौँ त लेखा भनेर भन्छौँ। यो पोइन्ट पनि तपाईँले छुटाउनु हुँदैन। त्यस्तै अर्को पोइन्ट भनेको हाम्रो लेखा परीक्षण ऐन 2075 छ। पहिला लेखा परीक्षण ऐन 2048 थियो, त्यो हालै चाहिँ संशोधन गरेर नेपाल सरकारले के गरेको छ त लेखा परीक्षण ऐन 2075 बनाएको छ। त्यो 75 ऐनले के भनेको छ त भन्दा कारोबार भएको बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता किताब र सोको प्रमाणलाई लेखा भनिन्छ भनेर हाम्रो लेखा परीक्षण ऐन 2075 ले बताएको छ। त्यसैले तपाईहरुले यो हामी एक्जामिनेसन पोइन्ट अफ भ्यूले हेर्दा यस्ता खालका जुन ऐन नियमले दिएको परिभाषाहरू छ, संविधानले दिएको अथवा कुनै रिपोर्टले दिएको परिभाषाहरू छ भने त्यसलाई हामीले बढी फोकस गर्नुपर्छ र तपाईले यो परिभाषा यसमा कण्ठ पार्नुपर्छ है। तपाईले लेखा भनेको कुरा यसरी पोइन्टमा बुझ्नुभयो भने यसलाई चाहिँ कीवर्ड बनाएर कण्ठ पार्नु होला। पहिलो कीवर्ड भनेको व्यवसायको भाषा, दोस्रो आर्थिक कारोबार, तेस्रो रेकर्डिङ र रिपोर्टिङ, चौथो चाहिँ खाता किताब र त्यसलाई प्रमाण गर्ने अन्य कागजातहरू। यो सबैलाई हामीले के भन्छौँ त लेखा भन्छौँ र यो कीवर्डलाई तपाईले एक्सप्लेन गर्नु होला एक्जाममा। अब लेखाका सिद्धान्तहरू के छन् भन्ने बडा महत्त्वपूर्ण प्रश्न छ। तपाईहरुलाई हरेक ठाउँमा बैंकिङको एक्जाम दिँदै हुनुहुन्छ अथवा कृषि विकास बैंकको अथवा स्थानीय तहको जाँचको एक्जाम दिनुहुन्छ, त्यहाँ सबै लेखाको कुरा आउँछ र लेखाको कुरा आउने बित्तिकै त्यहाँनिर लेखाका सिद्धान्तहरूको कुरा जान्नुपर्छ। र सामान्यतया लेखाको सिद्धान्तहरू भनेको व्यावसायिक लेखाका सिद्धान्तहरू नै हो। व्यवसायमा कसरी लेखा राख्ने भन्ने विषयमा विश्वव्यापी रूपमा केही सिद्धान्तहरू अवलम्बन गरिएको छ, त्यसलाई हामीले लेखाका सर्वमान्य सिद्धान्तहरू भनेर भन्छौँ। लेखाका सिद्धान्तहरू खास गरिकन कम्पनी कानुनले अथवा नेपाल एकाउन्टिङ स्ट्यान्डर्डले अथवा अन्य कुनै लेखा सम्बन्धी कानुनले गाइड गर्छ। तर अन्तर्राष्ट्रिय जगतमा सम्पूर्ण व्यावसायिक लेखाहरू राख्ने सन्दर्भमा लेखाका विश्वव्यापी सर्वस्वीकृत केही मूल्य र मान्यताहरू छन् जसलाई हामीले लेखाका सिद्धान्तहरू भनेर भन्छौँ। तिनी सिद्धान्तहरू के हुन् भन्दा पहिलो सिद्धान्त हो मोनिटरी मेजरमेन्ट। मोनिटरी मेजरमेन्ट भनेको हरेक लेखा राख्ने क्रियाकलाप मौद्रिक मूल्यमा व्यक्त भएको हुनुपर्छ। जुन कुरा तपाईले यदि मौद्रिक मूल्यमा रूपान्तरण गर्न सक्नुहुन्न त्यसको तपाईले लेखा राख्न पर्दैन। उदाहरणको लागि मैले अघि भने फर्निचर तपाईले किन्नुभयो भने फर्निचरको मूल्य यदि तपाई फर्निचरलाई मूल्यमा कन्भर्ट गर्न सक्नुहुन्छ भने त्यो लेखाको विषयमा पर्छ। यदि मूल्यमा कन्भर्ट गरिन्न भने त्यो लेखाको विषयमा पर्दैन। उदाहरणको लागि अर्को उदाहरण हेर्नुभयो, प्रधानमन्त्रीज्यूले कुनै भाषण गर्नुभयो, कुनै परियोजनाका लागि भनेर भाषण गर्नुभयो कुनै मञ्चमा गएर भने त्यो एउटा काम त हो, काम त भयो भाषण गर्नु पनि, तर त्यो हाम्रो लेखाको अन्तर्राष्ट्रिय सिद्धान्तले के भन्छ त जब त्यसलाई मौद्रिक मूल्यमा रूपान्तरण गर्न सकिन्छ तब मात्रै त्यसको लेखा राख्ने हो। त्यो भाषणको कुनै मूल्य मौद्रिक मूल्य रूपान्तरण गर्न सकिँदैन। त्यसैले त्यो भाषणकै हामीले लेखा चाहिँ राख्न पर्दैन। त्यसैले जुन कुरा तपाईको मौद्रिक मूल्यमा आउँछ त्यसको मात्रै लेखा राख्नुस् भनेर पहिलो सिद्धान्तले भन्छ। दोस्रो सिद्धान्तले भन्छ बिजनेस इन्टिटी। व्यावसायिक निरन्तरताको सिद्धान्त, व्यावसायिक अस्तित्वको सिद्धान्त भनेर भन्छौँ।
तपाईले हरेक प्रकारको व्यवसाय सञ्चालन गरिराख्नु भएको छ, तपाईको एउटा व्यवसाय हुन सक्छ र अर्को चाहिँ तपाईको आफ्नो व्यक्तिगत अवस्था पनि हुन सक्छ। व्यक्तिगत कारोबार एउटा हुन्छ र व्यवसायको कारोबार अर्को हुन्छ। यो दुईटालाई कहिले पनि मिसाउनु हुँदैन। व्यक्तिगत आम्दानी खर्चहरू हुन सक्छन्, छोराछोरीको अथवा आफ्नो कसैको फी तिरेकोहरू हुन सक्छन्, मनोरञ्जनका खर्चहरू हुन सक्छन्। ती सबै खर्चहरूलाई तपाईको व्यवसायसँग जोड्न मिल्दैन। त्यसैले हामी यसलाई के भन्छौँ, बिजनेस इन्टिटी प्रिन्सिपल भनेर भन्छौँ। उदाहरणको लागि मानौँ तपाईले कुनै एउटा बिजनेस गर्नु भएको छ र तपाईको आफ्नो घरको खर्च पनि छ, घरको भाडा पनि छ, घरको आम्दानी पनि छ भने घर भाडामा लगाएको आम्दानी र खर्च त्यो तपाईको व्यक्तिगत कुरा हो। तपाईको बिजनेसको आम्दानी र खर्च व्यावसायिक अस्तित्वको अलग सिद्धान्त अनुसार त्यसलाई मात्रै लेखाङ्कन गर्नुपर्छ। तपाईको घरको चाहिँ यहाँ ल्याउन मिल्दैन। त्यसैले हरेक कुरा अलग अलग हुनुपर्छ भन्ने कुरा दोस्रो सिद्धान्तले भन्छ। तेस्रो सिद्धान्तले भन्छ गोइङ कन्सर्न प्रिन्सिपल अफ गोइङ कन्सर्न। गोइङ कन्सर्न भनेको निरन्तरताको सिद्धान्त भनेर भन्छौँ। कुनै पनि व्यवसाय एकपल्ट स्थापना गर्यो भने त्यो अनन्तकालसम्म चल्छ, न कि कुनै बिचमा गएर टुङ्गिन्छ। त्यसैले हामी हरेक कुरालाई गोइङ कन्सर्न भनेको व्यवसाय तपाईँले सुरु गर्नुभयो तब त्यो अनन्तकालसम्म चल्छ भनेपछि अब लेखा राख्दा कुन मान्यतामा भएर लेखा राख्नु पर्यो भन्दा यो सिद्धान्तले अब तपाईँले आम्दानी गरेका हरेक आम्दानीहरू कुन वर्षका लागि हुन्, कति वर्षसम्म जान्छ र तपाईँले खरिद गरेका सम्पत्तिहरू कस्ता प्रकारका सम्पत्तिहरू हुन् र ती कहिलेसम्म टिक्छन् भनेर अनन्तकालसम्म तपाईँको व्यवसाय अस्तित्वमा रहन्छ भनेर राख्नुपर्छ। त्यसैले व्यवसाय टुङ्गिन्छ भनेर मान्यता राख्ने होइन कि व्यवसाय फेरि पनि स्टार्ट हुन्छ भनेर राख्नुपर्छ। त्यस्तै अर्को छ ड्युअल प्रिन्सिपल। लेखामा हरेक कुराको दोहोरो प्रभाव हुन्छ। एउटा पाउने हुन्छ, अर्को दिने हुन्छ। एउटा प्राप्त भएको चिज हुन्छ, अर्को गएको चिज हुन्छ। एउटा कुनै चाहिँ आम्दानी भएको हुन्छ, अर्को खर्च भएको हुन्छ। यसैले तपाईँले हरेक कुरा हेर्नुभयो भने हरेक कुरामा दुईटा पक्ष हुन्छ। दुईटा पक्ष, एउटालाई हामी डेबिट भनेर भन्छौँ, अर्कोलाई क्रेडिट भनेर भन्छौँ। यो दुईटा पक्षलाई तपाईँले स्पष्ट रूपमा लेखामा देखाइदिनुपर्छ। यदि देखाउन सक्नु भएन भने त्यो लेखाको कुनै अर्थ हुँदैन। त्यसैले हामी प्रिन्सिपल अफ ड्युअल कन्सेप्ट भनेर भन्छौँ। त्यस्तै अर्को कन्सेप्ट छ पेरियोडिसिटी। पेरियोडिसिटी आर्थिक वर्षको सिद्धान्त भनेर भन्छौँ। पिरियड अनुसार लेखा राख्नुपर्छ। हामीले माथि भन्यौँ गोइङ कन्सर्न भनेर संस्था एकपल्ट स्थापना हुन्छ, अनन्तकालसम्म चल्छ। तर अनन्तकालसम्मको लागि तपाईँले एकैपल्ट लेखा राख्न सक्नुहुन्न। किन सक्नुहुन्न त भन्दा अनन्तकालसम्मको तपाईँले न कुनै प्रक्षेपण गर्न सक्नुहुन्छ, न त्यसको आम्दानी र खर्चको पर्फर्मेन्स मेजर गर्न सक्नुहुन्न। त्यस्तो भए तपाईँको लेखाको अर्थ हुँदैन। त्यसो भए अब के गर्ने त भन्दा त्यो अनन्तकाललाई तपाईँले एउटा आर्थिक वर्षमा विभाजन गर्ने। हामीले साउन 1 गतेदेखि अर्को सालको असाढ मसान्तसम्मलाई एउटा आर्थिक वर्ष मान्छौँ। त्यसैले हामीले पेरियोडिसिटी भनेर भन्छौँ। त्यो बिचको अवधिको एउटा लेखा राख्ने, त्यसपछिको अवधिको अर्को लेखा राख्ने, यसरी प्रत्येक पिरियडको अलग अलग लेखा राख भनेर यो सिद्धान्तले भन्छ। त्यस्तै अर्को सिद्धान्त छ कन्जर्भेटिजम। यो सिद्धान्तले के भन्छ त भन्दा हरेक व्यावसायिक कारोबारमा दुईवटा पक्षहरू हुन्छन्। त्यो दुईवटा पक्षहरू भनेको एउटा आम्दानी हुन्छ र अर्को खर्च हुन्छ। हरेक व्यावसायिक गतिविधिमा त्यो आम्दानी र खर्चलाई कसरी लेखा राख्ने भन्ने सवालमा कन्जर्भेटिजम भनेको पुरातनवादी सोचाइ, परम्परागत सोचाइ होइन, रूढिवादिताको सिद्धान्त भनेर भन्छौँ नेपालीमा। त्यो रूढिवादिताले के भन्छ भन्दा तपाईँले आम्दानी प्राप्त गर्ने सवालमा त्यो आम्दानी प्राप्त गर्ने सम्पूर्ण अधिकार सिर्जना भएर तपाईँले जब आम्दानी प्राप्त गर्नुहुन्न तबसम्म त्यसलाई लेखाङ्कनमा नलेख्नुहोस्। तर खर्च लेख्ने सम्बन्धमा जब तपाईँलाई लाग्छ कि यो खर्च हुन्छ भन्ने छ भने त्यसलाई चाहिँ खर्च लेखिहाल्नुहोस्। त्यसैले तपाईँले जस्तो कुनै ब्याङ्क अथवा वित्तीय संस्थाहरूले जुन बिमा गरेका हुन्छन् त्यो बिमा भनेको खर्चको रूपमा उसले प्रोभिजन गरेर लेख्छन्। तर त्यो बिमा तिर्नै पर्छ भन्ने ग्यारेन्टी त हुँदैन। त्यसैले खर्चलाई एकदम उदार भएर लेख्ने, आम्दानीलाई एकदम कन्फर्म भइसकेपछि मात्रै लेख्ने। त्यसैले हामी यसलाई रूढिवादिताको सिद्धान्त भनेर भन्छौँ। अर्को सिद्धान्त छ म्याचिङ भनेको मिलानको सिद्धान्त। तपाईँले एउटा आर्थिक वर्षमा जति आम्दानी गर्नुहुन्छ त्यो आम्दानी गर्नका लागि जतिसुकै खर्च लाग्छ त्यो सबै खर्चहरू त्यही आर्थिक वर्षमा मिलान गरिदिनुहोस्, अर्को वर्ष सार्न पाइँदैन भन्ने सिद्धान्त म्याचिङको सिद्धान्त हो। जस्तो राजकट्टी भन्ने तपाईँले लेखामा पढ्नुहुन्छ। त्यो राजकट्टी भनेको के हो भन्दा कुनै सम्पत्ति तपाईँले किन्नुभयो यो साल, कुनै गाडी किन्नुभयो यो साल, किनेर राखिदिनु भयो, थन्काइदिनु भयो, प्रयोग गर्नु भएन, त्यसले कुनै आम्दानी प्राप्त गरेको छैन भने त्यस्तो बेलामा त्यो वर्ष त्यो सम्पत्तिको राजकट्टी गर्न पाइँदैन। किन पाइँदैन त भन्दा
त्यसले आम्दानी जेनेरेसन गरेको छैन। जब आम्दानी नै आउन भने त्यो खर्च चाहिँ नलेख भन्ने कुरा म्याचिङ कन्सेप्ट हो। अर्को छ रियलाइजेसन। रियलाइजेसन भनेको मानौ तपाईलाई कुनै मान्छेले 1 लाख रुपैयाँ दिन्छु भनेर भन्यो, तर दिँदाखेरि 95,000 रुपैयाँ मात्रै दियो। दिनुपर्ने कागजमा 1 लाख रुपैयाँ थियो, दियो 95,000 भने अब तपाईलाई कतिको लेखा राख्नुपर्ने? तपाईले 95,000 को लेखा राख्नु पर्यो, 1 लाख को लेखा राख्ने होइन। जति प्राप्त भएको छ, वास्तवमा जति प्राप्त भएको छ त्यतिकै लेखा राख्नुपर्छ भन्ने मान्यता रियलाइजेसनको हो। त्यस्तै अर्को सिद्धान्त छ हिस्टोरिकल कस्ट भनेर भन्छौँ। हिस्टोरिकल कस्ट ऐतिहासिक लागतको सिद्धान्त भनेर भन्छौँ। ऐतिहासिक लागत भनेको तपाईले कुनै सम्पत्ति प्राप्त गर्नुभएको छ, विगत 2 वर्ष अगाडि एउटा सम्पत्ति प्राप्त गर्नुभयो, एउटा 1 पिस अफ ल्यान्ड तपाईले पहिला मानौ 1 लाखमा किन्नु भएको छ र अहिले चाहिँ त्यो सम्पत्तिको मूल्य 10 लाख भइसकेको छ भने यो सालको आर्थिक विवरणहरू लेखा राख्ने क्रममा तपाईले 1 लाख भनेर मूल्य राख्नुहुन्छ कि 10 लाख भनेर राख्नुहुन्छ भन्दा 1 लाख भनेर राख्नुस्। किनभने त्यो हिस्टोरिकल कस्ट ऐतिहासिक रूपमा जति लागत तपाईलाई लागेको छ त्यति नै तपाईले के गर्नुपर्छ त भन्दा लेखा राख्नुपर्छ। किनभने अहिलेको 10 लाख भनेर राख्नुभयो भने त्यो रियलाइजेसन पनि भएको हुँदैन, प्राप्त पनि भएको हुन्न, तपाईसँग लिक्विडिटी पनि हुँदैन। त्यसैले कुनै पनि सम्पत्ति किन्ने सन्दर्भमा जति त्यसको वास्तविक लागत हो ऐतिहासिक रूपमा विगतमा जानुस् र जतिसुकै लागत हुन्छ त्यति नै लागतको लेखा राख्नुस्। न्यू रोडको कुनै एउटा जग्गाको टुक्रा अहिले करोडमा बिक्री हुन सक्छ, करोड त्यसको मूल्य हुन सक्छ, तर तपाईले किन्दाखेरि त्यसको 1 लाख मात्रै थियो भने त्यसको लेखा अहिले राख्नु पर्यो भने पनि त्यो सम्पत्तिको मूल्य तपाईले कति राख्नुहुन्छ? 1 लाख राख भनेर लेखाको अन्तर्राष्ट्रिय सिद्धान्तले भन्छ। यसरी अरु पनि धेरै सिद्धान्तहरू छन्। तपाईलाई बेसिक रूपमा यो 8-9 वटा सिद्धान्तहरू तपाईले जानिराख्नुभयो भने सजिलो होला भन्ने मेरो अनुमान छ। अब हामी लेखाको बारेमा बेसिक कुरा यति मात्रै यहाँनिर गर्छौं, किनभने आजको हाम्रो क्लास लेखा परीक्षणसँग सम्बन्धित क्लास हो र लेखाको क्लास अरु बाँकी डिटेल पनि हामी तपाईहरुलाई दिने नै छौं र अहिले चाहिँ हामी लेखा परीक्षणतर्फ प्रस्थान गरौँ। त्यसैले अब लेखा परीक्षण भनेको के हो त? लेखा परीक्षण दुईटा शब्द छ, इटाइमोलोजी भन्छौं हामी, शब्दको अर्थ हेर्ने विज्ञानलाई हामी इटाइमोलोजी भनेर भन्छौं। त्यस्तो इटाइमोलोजिकली हेर्ने हो भने, शब्दको अर्थ हेर्ने हो भने लेखा र परीक्षण दुईटा कुरा छ। त्यसैले अब लेखा र परीक्षणको अलग-अलग अर्थ लेख्दा हामीले लेखाको अर्थ बुझिसक्यौं। कारोबार भएको बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता किताब आदि र त्यो खाता किताबलाई प्रमाणित गर्ने अन्य कागजातहरू समेतलाई लेखा भनिन्छ भनेर हाम्रो कानुनले परिभाषित गरेको छ र हामीले व्यवसायको भाषा आर्थिक क्रियाकलापहरूको रेकर्डिङ र रिपोर्टिङ लगायतका कुराहरूलाई लेखा भनेर भनेका छौं। हो, अब त्यो लेखा चाहिँ ठीक छ कि छैन भनेर हेर्ने तरिकालाई हामीले के भन्छौं? लेखा परीक्षण भनेर भन्छौं। जाँचमा एकदम महत्त्वपूर्ण छ। लेखा परीक्षण भन्नाले के बुझिन्छ? 5 नम्बरको प्रश्न महत्त्वपूर्ण छ। त्यसैले यसलाई तपाईले यसरी बुझ्नु होला र अब लेख्दाखेरि कसरी लेख्नुहुन्छ भन्दा हामीले कीवर्ड लेख्ने र त्यो कीवर्डलाई व्याख्या गर्ने प्रयास गर्नुपर्छ ताकि कुनै पनि कुरा नछुटोस्। र सबभन्दा पहिला हामीले लेखा परीक्षणलाई कसरी हेर्छौं भन्दा लेखाको जाँच र त्यसको मूल्याङ्कन। लेखाको जाँच र त्यसको मूल्याङ्कनलाई लेखा परीक्षण भनेर भनिन्छ। त्यस्तै अर्को प्रचलित कानुनको अधीनमा रही आर्थिक कारोबार गरे नगरेको। लेखा भन्ने बित्तिकै आर्थिक कारोबारको कुरा आउँछ। त्यसैले प्रचलित कानुनको अधीनमा रही आर्थिक कारोबार गरे नगरेको यकिन गर्ने कार्य भनेर हामी लेखा परीक्षणलाई भन्छौं। त्यस्तै अर्को भनेको हामीले लेखा परीक्षण भन्नु पर्यो भने लेखा परीक्षणलाई हामीले एक्जामिनेसन अफ एकाउन्टिङ हैन, लेखाको जाँच। अब त्यो जाँच भनेको वास्तवमा पोस्टमार्टम अफ एकाउन्टिङ भनेर भनिन्छ। एकाउन्टको पोस्टमार्टम गर्ने। पोस्टमार्टम भनेको हामीले सामान्यतया एक्जामिनेसन अफ डेड बडी भनेर भन्छौं। मृत शरीरको
मृत शरीरको परीक्षण गर्ने कामलाई जसरी कानुनको भाषामा अथवा विज्ञानको भाषामा हामीले पोस्टमार्टम भनेर भन्छौँ, त्यस्तै गरी लेखाको भाषामा लेखा परीक्षण भनेको मृत लेखाको परीक्षण गर्ने काम हो। किन मृत लेखा भनेर भनिन्छ भन्दा लेखा भनेको अनगोइङ प्रत्येक आर्थिक कारोबार हुँदा नै लेखा राखिन्छ, तर जब त्यो कारोबार भइसकेपछि मात्रै लेखा परीक्षण गरिन्छ। त्यसैले त्यो लेखा परीक्षण गर्ने बेलामा त्यो आर्थिक कारोबार चाहिँ मृत भइसकेको हुन्छ। त्यसैले यहाँनिर पोस्टमार्टम अफ एकाउन्टिङ भनेर भन्न सकिन्छ लेखा परीक्षणलाई। त्यस्तै लेखामा भएका त्रुटि जाँच गर्ने र उत्तरदायित्व वहन गराउने कार्य। लेखा राख्ने मान्छेले 100% लेखा शुद्ध राखेको छ कि छैन भनेर चेक गर्ने र यदि गरेको छैन भने त्यसलाई उत्तरदायित्व वहन गराउने, यो दुईटै कामलाई हामीले के भन्छौँ? लेखा परीक्षण भनेर भन्छौँ। र लेखा परीक्षणको अर्को महत्त्वपूर्ण परिभाषा भनेको लेखाको परीक्षण गरी त्यस उपर राय प्रदान गर्ने कार्य। त्यसैले लेखा परीक्षण भनेको एउटा के हो त भन्दा एउटा काम हो। त्यो काम कस्तो हो भन्दा प्रचलित लेखाहरू हेर्ने र त्यो हेरिसकेपछि त्यसमा राय प्रदान गर्ने, यो ठिक छ यो ठिक छैन भनेर सर्टिफाई गर्ने। र त्यसैले यो वैधानिकता प्रदान गर्ने पनि एउटा माध्यम हो। त्यसैले लेखा परीक्षण भनेर एक्जाममा प्रश्न आइहालेको सन्दर्भमा तपाईँहरूले यसरी किवर्ड कन्ठ पारेर हेर्नु होला। पहिलो लेखाको जाँच, त्यसको मूल्याङ्कन गर्ने। दोस्रो प्रचलित कानुनको बर्खिलाफ भएको छ कि छैन भनेर चेक गर्ने। तेस्रो यो मरिसकेको लेखालाई परीक्षण गर्ने। चौथो त्रुटिहरू के कस्तो छन् भनेर उत्तरदायित्व वहन गराउन लगाउने र अर्को त्यस उपर राय प्रदान गर्ने। यी सबै कामलाई हामीले लेखा परीक्षण भनेर भन्छौँ। र हाम्रो लेखा परीक्षण ऐनले हाम्रो कानुनी परिभाषा के छ भन्दा लेखाको जाँच र त्यसको आधारमा गरिने प्रतिवेदन व्यवस्थालाई लेखा परीक्षण भनिन्छ भनेर भनेको छ। यो 5वटा पोइन्टले तपाईँलाई 5 नम्बरको प्रश्नलाई पुरा पुग्छ। त्यसरी लेखा परीक्षणलाई यसरी परिभाषित गर्नु होला। त्यस्तै अर्को प्रश्न, लेखा परीक्षणको सिद्धान्तहरू छ। लेखा परीक्षणको सिद्धान्तहरू भन्नाले के बुझिन्छ? हरेक कुराको सिद्धान्त भन्यो भने त्यो कुराको फाउन्डेसन, के आधारमा त्यो कुरा अडेको छ अथवा त्यसले समेट्ने कुराहरू के हुन् भन्ने कुरालाई हामीले सिद्धान्तको रूपमा हेर्छौँ। र लेखा परीक्षणका सिद्धान्तहरू पनि सामान्यतया लेखाका सिद्धान्तहरू जस्तै हुन्, तर लेखा परीक्षण चाहिँ बढी न्युट्रल हुनुपर्छ। लिगल हुनुपर्छ, इम्पार्सियल हुनुपर्छ, त्यस्तै हेर्नुपर्ने यसले इकोनोमिक छ कि छैन भनेर हेर्नुपर्छ, इफेक्टिभनेस कतिको छ भनेर त्यो हेर्नुपर्छ, त्यस्तै औचित्य छ कि छैन भनेर औचित्य पनि हेर्न सकिन्छ। त्यस्तै इफिसियन्सी पनि भन्न सकिन्छ। त्यसैले लेखा परीक्षणको सिद्धान्त भन्ने बित्तिकै हामीले धेरै अल्मलिनु पर्दैन, सामान्य कुरा छ। लेखा परीक्षण कस्तो हुनुपर्छ? न्युट्रल हुनुपर्छ, व्यावसायिक संस्थाप्रति न्युट्रल हुनुपर्छ, कुनै पनि प्रकारको त्यसमा मुलाइजा भन्ने कुरा हुनु हुँदैन। लेखा परीक्षण जहिले पनि कानुन सम्मत हुनुपर्छ, कानुनले अधिकार दिएको मान्छेले मात्रै लेखा परीक्षण गर्न पाउनुपर्छ। लेखा परीक्षण इम्पार्सियल हुनुपर्छ, व्यक्तिगत कुनै पनि लेखा परीक्षण गर्ने मान्छे, लेखा परीक्षक भनेर भन्छौँ, त्यो लेखा परीक्षकले कुनै पनि संस्थाको लेखा परीक्षण गर्दैछ भने त्यो संस्थासँग कुनै पनि प्रकारको लेनदेन व्यवहार भएको मान्छे हुनु हुँदैन, इम्पार्सियल हुनुपर्छ। त्यस्तै इकोनोमिक भनेको लेखा परीक्षण गर्ने सन्दर्भमा हेर्ने कुरा भनेको जहिले पनि
इकोनोमिक कमसे कम मूल्यमा बढीभन्दा बढी सामानहरू खरिद गरिएको छ कि छैन भनेर हेर्ने काम इकोनोमिक हो। त्यस्तै इफिसियन्सी भनेको इफेक्टिभनेस भनौँ। इफेक्टिभनेस भनेको कमभन्दा कम स्रोत साधनको प्रयोग गरेर बढीभन्दा बढी उत्पादन गर्न सकेको छ कि छैन भनेर हेर्न पर्यो, त्यो पनि हेर्ने हो। त्यस्तै औचित्य भनेको त्यो काम गर्न उपयुक्त थियो कि थिएन त्यो पनि हेर्ने हो। र त्यस्तै इफिसियन्सी भनेको हाम्रो संस्थाको पर्फर्मेन्स कस्तो छ, ओभरअलमा पर्फर्मेन्स कस्तो छ त्यो प्रश्न हेर्ने। त्यस्तै अरू कुराहरू पनि यसमा थप्न सकिन्छ, जस्तो प्रोफेसनलिजम। लेखा परीक्षण गर्ने सन्दर्भमा तपाईँ पर्याप्त रूपमा जानकारी भएको मान्छे हुनुपर्छ, प्रोफेसनलिजम त्यसमा हाबी हुनुपर्छ भन्ने कुरा अर्को सिद्धान्त पनि हो। त्यसैले लेखा परीक्षणका सिद्धान्त यो नै र यति नै हुन्छन् भन्ने छैन, तपाईँहरूले थप्न सक्नुहुन्छ, तर मेजर सिद्धान्तहरू यिनी हुन्। अब लेखा परीक्षण किन गरिन्छ भन्ने सवालमा यसको उद्देश्यहरू तपाईँले जान्न जरुरी छ र प्रश्न महत्त्वपूर्ण पनि छ। लेखा परीक्षणका उद्देश्यहरू, लेखा परीक्षण गर्नुको उद्देश्यहरू, लेखा परीक्षण किन गरिन्छ त भन्दा प्रचलित लेखाको वैधता कायम गर्न पहिलो उद्देश्य। कुनै पनि लेखा परीक्षण गरिएन भने त्यसको वैधता, कानुनी अस्तित्व आउँदैन। त्यसैले लेखाको वैधता प्रदान गर्ने प्रमुख उद्देश्य हो। त्यस्तै अर्को उद्देश्य भनेको लेखाका त्रुटिहरू पहिचान गर्ने। त्रुटिहरू के कस्ता छन् भनेर त्यो त्रुटिहरूलाई पहिचान गर्ने। त्यस्तै अर्को उद्देश्य भनेको व्यवस्थापनलाई जिम्मेवार बनाउने। कानुनी औपचारिकता पूरा गर्ने। सुधारका सम्भावनाहरू पत्ता लगाउने। र अर्को उद्देश्यको रूपमा हामीले लेखा हिनामिना र मस्यौटहरू हुन सक्छन् कहिलेकाहीँ संस्थामा, त्यो हिनामिना र मस्यौट पत्ता लगाउने। यसरी हामीले लेखा परीक्षणका उद्देश्यहरूलाई पहिचान गर्न सक्छौँ। लेखाको वैधता प्रदान गर्नु भनेको तपाईँले राखेको कुरा प्रचलित कानुन बमोजिम छ कि छैन भनेर वैधता प्रदान गर्ने। यदि लेखा परीक्षणले सर्टिफाई गरिदियो भने त्यो लेखा अब चाहिँ सबैका लागि स्वीकार्य हुन्छ। किनभने लेखा परीक्षक कस्तो हुनुपर्छ त, इम्पार्सियल हुनुपर्छ, प्रोफेसनल हुनुपर्छ, न्युट्रल हुनुपर्छ भनेर हामीले अघि सिद्धान्तमा भन्यौँ। यति भनिसक्दा लेखा परीक्षकले जब त्यो लेखालाई सर्टिफाई गर्छ तब त्यसले वैधानिकता प्रदान गर्दछ। दोस्रो, लेखामा भएका सानातिना त्रुटिहरू हुन्छन्। कहिलेकाहीँ लेखा राख्ने क्रममा मानवीय त्रुटिहरू हुन सक्छन्, भुलका कुराहरू हुन सक्छन्। त्यस्ता त्रुटिहरूलाई पनि पहिचान गर्न सकिन्छ। त्यस्तै अर्को, व्यवस्थापनलाई जिम्मेवार बनाउने। यदि लेखा परीक्षण गरिएन भने तपाईँले जे काम गर्दा पनि भयो, त्यसको उत्तरदायित्व को उपर हुने भन्दा छैन। त्यसैले लेखा परीक्षण गर्नु भनेको वास्तवमा त्यो व्यवस्थापनलाई हरेक कामका लागि जिम्मेवार बनाउनु पनि हो। कानुनी औपचारिकता पुरा गर्नु भनेको जस्तो तपाईँ यदि व्यवसाय गर्नुहुन्छ, कुनै खालको ब्याङ्क तथा वित्तीय संस्था छ भने त्यो ब्याङ्क तथा वित्तीय संस्थालाई नेपालको ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी कानुनले के भनेको छ त भन्दा लेखा परीक्षण गराउनुपर्छ भनेको छ। त्यस्तै हरेक व्यवसायिक अर्गनाइजेसनहरूलाई कर सम्बन्धी कानुनले के भनेको छ त लेखा परीक्षण गराउनुपर्छ, अन्यथा त्यसको औपचारिकता पुरा हुँदैन भनेको छ। त्यसैले कानुनले तोकेको औपचारिकता पुरा गर्नु पनि लेखा परीक्षणको अर्को उद्देश्य हो। र हाम्रो व्यावसायिक गतिविधिमा, हाम्रो लेखामा हामीले गरेका हरेक क्रियाकलापहरूमा सुधारका सम्भावनाहरू हुन सक्छन्, त्यो हामीलाई थाहा नहुन सक्छ। तर एकजना विज्ञ व्यक्तिलाई त्यो कुरा जिम्मा लगाइयो भने त्यसले सुधारका सम्भावनाहरू पनि खोज्न सक्छ। त्यसैले सुधारका सम्भावनाहरू खोज्न पनि लेखा परीक्षण आवश्यक छ। र कहिलेकाहीँ मान्छेले जानी नै हानि नोक्सानी अथवा रकमहरू हिनामिना गरेको हुनसक्छ, मस्यौट गरेको हुनसक्छ। त्यस्तो बेलामा ती कुराहरू पत्ता लगाएर व्यवस्थापनलाई जिम्मेवार गराउने र कारबाहीको लागि सिफारिस गर्ने कुराहरू पनि लेखा परीक्षणद्वारा हुनसक्छ। त्यसैले तपाईँहरूले यो किवर्डको रूपमा यसरी यी शब्दहरूलाई कण्ठ पार्नुहोला र त्यसलाई चाहिँ एक्सप्लेन गरेर इक्जाममा लेख्नुहोला। अब हामी लेखा परीक्षणका प्रकारहरू भनेर हेरौँ। लेखा परीक्षणको प्रकार अत्यन्त महत्त्वपूर्ण प्रश्न छ। हामीले लेखा परीक्षणलाई लेखा परीक्षण गर्ने व्यक्ति को हो, लेखा परीक्षकको आधारमा
आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण भनेर वर्गीकरण गर्न सक्छौँ। त्यस्तै लेखा परीक्षण गर्दा हेर्ने कुराहरू के हो हैन, लेखा परीक्षणको हेर्ने कुरा के हो भन्दा त्यसलाई हामीले वित्तीय अथवा कार्यमूलक भनेर त्यसरी वर्गीकरण गर्न सक्छौँ। र लेखा परीक्षणको उद्देश्य के हो, क्षेत्र स्कोप के हो भन्ने सम्बन्धमा साधारण लेखा परीक्षण र व्यवस्थापन लेखा परीक्षण भनेर यसरी हेर्न सक्छौँ। यो बाहेकका अन्य वर्गीकरणहरू पनि हुनसक्छ, जस्तो अनगोइङ लेखा परीक्षण हैन, सँगसँगै कन्करेन्ट लेखा परीक्षण भन्छ, करेन्ट इयर अडिट भनेर भन्छौँ, सँगसँगै लेखा परीक्षण गर्ने र पछिल्लो पोस्ट अडिट भनेर भन्छौँ, त्यस्तो पनि भन्न सक्छ। अरू विभिन्न थुप्रै तरिकाले वर्गीकरण गर्न सकिन्छ। तर तपाईँहरूका लागि एकदमै महत्त्वपूर्ण भनेको यो दुईवटा पक्षलाई तपाईँहरूले राम्रोसँग हेर्नुहोला र म यही दुईवटा पक्षमा अलि डिटेलमा जान्छु। आन्तरिक लेखा परीक्षण भनेको के हो? त्यसो भए आन्तरिक लेखा परीक्षण भन्ने बित्तिकै सबभन्दा पहिला के बुझ्नु पर्यो त भन्दा आन्तरिक भनेको सङ्गठनभित्र हो हैन, सङ्गठनभित्रको मान्छेले गर्ने लेखा परीक्षणलाई हामीले के भन्छौँ? आन्तरिक लेखा परीक्षण भनेर भन्छौँ। त्यसैले यसको सबभन्दा पहिलो पोइन्ट सङ्गठनभित्रैबाट गरिने लेखा परीक्षण, सङ्गठनभित्रैबाट गरिने लेखा परीक्षणलाई आन्तरिक लेखा परीक्षण भनेर भनिन्छ। यो कहिले हुन्छ त भन्दा यो नियमित रूपमा हुनसक्छ अथवा वर्ष सकिएपछि पनि हुनसक्छ, जहिले पनि हुनसक्छ। सङ्गठनभित्र हरेक सङ्गठनले आन्तरिक लेखा परीक्षण शाखा गठन गरेको हुन्छ। तपाईँ कुनै ब्याङ्कमा जानुभयो भने ब्याङ्कले के गर्छ त, आफ्नो एउटा लेखा शाखा एउटा हुन्छ, अर्को आन्तरिक लेखा परीक्षण शाखा आलेप भनेर अर्को शाखा हुन्छ। त्यसैले हरेक ठाउँमा आन्तरिक लेखा परीक्षण शाखा हुन्छ, त्यो शाखाले नियमित रूपमा गर्दछ। यसको उद्देश्य भनेको आन्तरिक नियन्त्रण गर्नु हो, आन्तरिक नियन्त्रण गर्नु हो। केही गल्ती कमी कमजोरीहरू भएका छन् भने त्यसलाई नियन्त्रण गर्ने औजारको रूपमा आन्तरिक लेखा परीक्षण रहन्छ। र यसको अर्को उद्देश्य भनेको भुल त्रुटिहरू सच्याउने, ताकि अन्तिम लेखा परीक्षणको समयमा यस्ता भुल र त्रुटिहरू फेला पर्यो भने त्यसबाट कारबाही हुन्छ। त्यसैले त्यो कारबाही हुनुभन्दा पहिला नै हामीले के गर्नुपर्छ त भन्दा आन्तरिक रूपमा हाम्रा केही भुल कमी कमजोरीहरू छन् भने त्यसलाई सच्याइहाल्नुपर्छ। यो त्यसैले यो भुल त्रुटि सच्याउने एउटा मौका पनि हो। यसमा नियमित कुराहरू मात्रै हेरिन्छ। नियमित विषयहरू भनेको वित्तीय विषयहरू जस्तो खर्च गरेको ठिक सही छैन, प्रचलित कानुन बमोजिम राख्नुपर्ने लेखा राखेको छ कि छैन, खर्चका बिल भरपाईहरू छन् कि छैनन्, प्रमाणहरू पुगेका छन् कि छैनन् इत्यादि कुराहरू नियमित कुराहरू मात्रै हेर्ने हो। त्योभन्दा पर गएर त्यसको औचित्य हैन, त्यसको इफेक्टिभनेस, त्यसको इफिसियन्सीका कुराहरू, इकोनोमीका कुराहरू यसमा हेरिँदैन। त्यसैले यो भनेको एकदम सामान्य खालको लेखा परीक्षण हो। यसबाट अर्को कुरा बेरुजु चाहिँ आउँदैन। बेरुजु आउँछ तर त्यो चाहिँ बेरुजु के हुन्छ त भन्दा फाइनल बेरुजुको रूपमा आउँदैन। बेरुजु भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने कुरा के हो भने लेखा परीक्षण गरियो र मैले सुरुमै लेखा परीक्षणको सन्दर्भमा तपाईँलाई के भने लेखा परीक्षकले लेखाको जाँच गर्ने र त्यसको आधारमा आफ्नो राय व्यक्त गर्ने भनेर लेखा परीक्षणमा परिभाषित गरेका थियौँ। त्यसैले जब लेखा परीक्षण गरिसकेपछि लेखा परीक्षकले यो कुरा ठिक छ, यो कुरा ठिक छैन भनेर जुन लेखेको हुन्छ प्रतिवेदन हो, त्यो प्रतिवेदनमा जे कुरा नमिलेको भनेर लेखेको छ त्यो के हो? बेरुजु, रुजु नभएको कुरा, प्रचलित कानुन नमिलेको कुरा। त्यसैले आन्तरिक लेखा परीक्षणमा बेरुजु चाहिँ निकालिँदैन। तर बेरुजु निकाले पनि त्यसको के हुन्छ त व्यवस्थापन जिम्मेवारी हुन्छ र व्यवस्थापनले तुरुन्तै त्यसलाई समाधान गर्छ। त्यसैले यो करेक्टिभ एक्सन पनि हो। यो सुधारको क्रियाकलाप हो। करेक्टिभ एक्सन भनेर भन्छौँ, सुधारको क्रियाकलाप हो। अब यति कुरा तपाईँले आन्तरिक लेखा परीक्षणमा बुझिसकेपछि आन्तरिक लेखा परीक्षण कसले गर्छ त भन्ने सन्दर्भमा यदि नेपाल सरकारका निकायहरू छन् भने आन्तरिक लेखा परीक्षण कोष तथा लेखा नियन्त्रक कार्यालयले अथवा महालेखा नियन्त्रकको कार्यालयले गर्छ। त्यस्तै ब्याङ्कहरू छन् भने ती ब्याङ्कहरूको आफ्नो आन्तरिक लेखा परीक्षण शाखा हुन्छ, त्यो शाखाले गर्छ। त्यस्तै अरू स्थानीय निकायहरू छन् भने स्थानीय निकायहरूको आन्तरिक लेखा परीक्षण स्थानीय निकायहरूको एउटा आन्तरिक लेखा परीक्षण कर्मचारी हुन्छ, त्यो कर्मचारीले गर्छ। त्यसैले आन्तरिक लेखा परीक्षणका लागि कुनै रजिस्टर्ड लेखा परीक्षक चाहिँदैन हैन, सामान्य कर्मचारीले नै लेखा शाखाको कर्मचारीले नै गर्न सक्छ। अब हामीले अन्तिम लेखा परीक्षण भनेर हेर्नु छ। अन्तिम लेखा परीक्षण के हो त? यो अन्तिम लेखा परीक्षण, लेखा परीक्षण भनेको वास्तवमा अन्तिम लेखा परीक्षण नै हो। हामीले जतिसुकै अहिलेसम्म पढेका छौँ ती सबै लेखा परीक्षण भनेको अन्तिम लेखा परीक्षण नै हो। त्यसैले अन्तिम लेखा परीक्षण भनेको वैधानिक
वैधानिक अनिवार्यता, वैधानिक अनिवार्यता हो र यो लेखा परीक्षण भनेको वास्तवमा संगठन बाहिरबाट गरिने लेखा परीक्षण हो। संगठन बाहिरबाट यसमा स्वतन्त्र लेखा परीक्षकको स्वतन्त्र लेखा परीक्षक स्वतन्त्र लेखा परीक्षकले लेखा परीक्षण गर्दछ। यसले बेरुजु ल्याउन सक्छ, बेरुजु ल्याउन सक्ने। यसबाट चाहिँ कारबाही पनि हुन सक्छ। आन्तरिक लेखा परीक्षण भनेको सुधारात्मक कारबाही हो, यसबाट अन्तिम रूपमा कारबाही नै गर्न सकिन्छ। त्यसैले यो लेखा परीक्षणमा पेशागत विज्ञता जरुरी पर्दछ र यो लेखा परीक्षण सामान्यतया कार्यमूलक पनि हुन सक्छ, नियमित पनि हुन सक्छ, प्लस कार्यमूलक, यो दुईटै हुन सक्छ। कार्यमूलक भनेको हामी पछि पनि हेर्छौँ, तर यो कार्यमूलक भन्ने बित्तिकै अहिलेलाई के भन्नुहोस् भने हरेक क्रियाकलापको औचित्य छ कि छैन, त्यो क्रियाकलाप प्रचलित कानुन बमोजिम भएको भन्दा पनि त्यसले ल्याएको इफेक्ट रिजल्टहरू परिणामहरू ठिक छ कि छैन भन्ने कुरा हेर्नेलाई हामी कार्यमूलक लेखा परीक्षण भन्छौँ। नियमित कुरा भनेको प्रचलित कानुन बमोजिम मिलेको छ कि छैन भनेर हेर्नेलाई नियमित भन्छौँ। नियमित मात्रै हेऱ्यो भने त्यो आन्तरिक लेखा परीक्षण भयो, नियमित र कार्यमूलक दुईटै हेऱ्यो भने त्यो अन्तिम लेखा परीक्षण भयो। र अब यो अन्तिम लेखा परीक्षण कसले गर्छ त भन्ने सवालमा अन्तिम लेखा परीक्षण यदि व्यावसायिक सङ्गठन हो भने त्यो व्यावसायिक सङ्गठनको अन्तिम लेखा परीक्षण नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था भन्ने एउटा आइकेन भन्ने संस्था छ, त्यो संस्थाले लाइसेन्स दिएको, लाइसेन्स प्राप्त, इजाजत प्राप्त रजिस्टर अडिटर लेखा परीक्षक अथवा चार्टर्ड एकाउन्टेन्टले गर्छ। यदि सरकारी निकायहरू भने महालेखा परीक्षकको कार्यालयले अन्तिम लेखा परीक्षण गर्छ। यदि सार्वजनिक संस्थानहरू हो भने 50% भन्दा बढी सार्वजनिक संस्थान, बढी स्वामित्व भएको सार्वजनिक संस्थानमा महालेखा परीक्षकले खटाएको मान्छेले लेखा परीक्षण गर्छ र 50% भन्दा कम सरकारको स्वामित्व भएको सार्वजनिक संस्थानको हकमा ती संस्थानहरूले आफ्नो लेखा परीक्षक नियुक्ति गर्ने सन्दर्भमा महालेखा परीक्षकको राय लिनुपर्नेछ भन्ने व्यवस्था छ। त्यसैले अन्तिम लेखा परीक्षण बाहिरको मान्छेले गर्छ, सङ्गठनभित्रको मान्छेले गर्दैन। अब तपाईहरुलाई महत्त्वपूर्ण प्रश्न के आउन सक्छ भन्दा फरक लेख्नुस् भन्ने प्रश्न आउन सक्छ। आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणमा भएको फरक के हो त? यो फरकलाई तपाईहरुले एकदमै महत्त्वपूर्ण ढंगले हेर्नु होला र यो फरक भन्ने बित्तिकै हरेक कुराको फरक हामीले टी फर्मेटमा जानुपर्छ। फरक लेख्नुस्, डिफरेन्स लेख भन्यो भने हामी टी फर्मेटमा गइहाल्नुपर्छ। यता लेखौं आन्तरिक आलेप आन्तरिक लेखा परीक्षण, अर्कोपल्ट अन्तिम लेखा परीक्षण, अन्तिम लेखा परीक्षण। अब हामीले परिभाषाहरू र विशेषताहरू जानिसकेको सन्दर्भमा यो फरक लेख्नलाई हामीलाई त्यति समस्या पर्दैन। आन्तरिक लेखा परीक्षण भनेको कसले गर्दछ त भन्दा यो कसले गर्ने भन्दा संगठन भित्रैबाट गरिने, संगठन भित्रैबाट। यो कसले गर्ने भन्दा संगठन बाहिरबाट। त्यस्तै अर्को फरक आन्तरिक लेखा परीक्षणमा हेर्ने विषयहरू के हो भन्दा नियमितता अथवा वित्तीय कुराहरू यसमा हेरिन्छ। अनि यता हेर्नुपर्ने कुरा अघि हामीले भनेको तपाईहरुलाई याद हुनुपर्छ, यता हेर्ने भनेको वित्तीय कुराहरू प्लस कार्यमूलक कुराहरू पनि हेर्न सकिन्छ। त्यस्तै यसको उद्देश्य के हो त भन्दा सुधारका उपायहरू खोज्ने। यसको उद्देश्य के हो भन्दा कारबाही नै गर्ने। अन्तिम लेखा परीक्षणबाट केही बेरोजुरो आयो भने त्यो कारबाही भागी हुन्छ, त्यसैले त्यो कारबाही नै गर्ने अन्तिम लेखा परीक्षण। लेखा परीक्षक को हो त यो? लेखा परीक्षकको दक्षता के हो भन्दा आन्तरिक लेखा परीक्षणमा साधारण लेखा व्यवसायी, तपाई हामी जस्तो साधारण लाइसेन्स बिनाको मान्छेले आन्तरिक लेखा परीक्षण गर्न सक्छ। तर यतातिर के हो त भन्दा
विज्ञ र पेशागत विज्ञ व्यक्ति चाहिन्छ, जसलाई हामीले के भन्छौँ, लेखा परीक्षक भनेर भन्छौँ। त्यस्तै लेखा परीक्षक कस्तो हुनुपर्छ त भन्दा, लेखा परीक्षक आन्तरिक लेखा परीक्षणमा सङ्गठनभित्रकै कर्मचारी हो, सङ्गठनभित्रकै कर्मचारी हो र यसमा चाहिँ के हुन्छ त, स्वतन्त्र व्यक्ति हो, बाहिरको व्यक्ति, स्वतन्त्र संवैधानिक निकायको व्यक्ति हो। त्यसैले अर्को फरक तपाईले हेर्न सक्नुहुन्छ, यसमा बेरुजु हुँदैन, यतातिर के हुन्छ त, बेरुजु पनि हुन्छ। आन्तरिक लेखा परीक्षण अनिवार्य छ त छैन, यो आन्तरिक नियन्त्रणका लागि हो, अनिवार्य छैन। तर अन्तिम लेखा परीक्षण कानुनी रूपमा के हुन्छ त, बाध्यात्मक हुन्छ। कानुनले अन्तिम लेखा परीक्षण गर भनेपछि गर्नै पर्छ, यो बाध्यात्मक अवस्था हो। यसरी तपाईले आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणलाई फरक लेख्न सक्नुहुन्छ। जब तपाईले यिनीहरूका विशेषताहरू र परिभाषाहरू जान्न सक्नुहुन्छ, तब फरकलाई, तिनै कुराहरूलाई तपाईले लेख्न सक्नुहुन्छ। अब हामी लेखा परीक्षणको प्रकारमा हामीले अर्को एक प्रकारको लेखा परीक्षणलाई पनि हामीले हेरेका छौँ। त्यो के हो भन्दा, वित्तीय लेखा परीक्षण र कार्यमूलक लेखा परीक्षण। वित्तीय लेखा परीक्षण र कार्यमूलक लेखा परीक्षण। यो अर्को प्रकार, यसमा हेर्ने कुराहरू के हुन्, सिद्धान्तहरू के हो भन्ने विषयमा लेखा परीक्षणलाई हामीले वित्तीय लेखा परीक्षण र कार्यमूलक लेखा परीक्षणको रूपमा विभाजन गर्न सक्छौँ। पहिला वित्तीय लेखा परीक्षण हेरौँ। वित्तीय लेखा परीक्षण भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने कुरा के हो भने, यसले चाहिँ वित्तीय भनेको, फाइनेन्स भनेको के हो त, त्यसको भन्दा पैसाको कुरा हो। पैसाको कुरा ठिक छ कि छैन, मिलेको छ कि छैन, प्रचलित कानुन बमोजिम उठाउनु पर्ने राजस्व उठाएको छ कि छैन, गर्नुपर्ने खर्च गरेको छ कि छैन, त्यति कुरा हेर्नेलाई हामी के भन्छौँ, वित्तीय लेखा परीक्षण भनेर भन्छौँ। त्यसैले यो केसँग सम्बन्धित छ त भन्दा, मौद्रिक अथवा आर्थिक कारोबारसँग सम्बन्धित छ। वित्तीय लेखा परीक्षणमा हामीले आर्थिक कारोबारसँग सम्बन्धित छ भनेर भन्यौँ पहिलो। त्यस्तै यो दोस्रोमा प्रचलित कानुनको पालना गरेको छ कि छैन भनेर हेर्ने कुरा मात्रै हो यसमा। किनभने तपाईलाई लेखा राख्ने क्रममा, तपाईँले लेखा खर्च गर्ने सन्दर्भमा तपाईँलाई केही कानुनहरू दिएको हुन्छ। जस्तो भ्रमण खर्च गर्नु पर्यो भने भ्रमण खर्च नियमावली छ, सार्वजनिक खरिद गर्नु पर्यो भने सार्वजनिक खरिद ऐन छ, होइन, आर्थिक कारोबारहरू गर्नु पर्यो भने आर्थिक कार्यविधि ऐनहरू छ, इत्यादि विभिन्न खालका ऐनहरू हुन्छ। ती ऐनहरूको पालना भएको छ कि छैन भनेर हेर्ने काम मात्रै के हो, वित्तीय लेखा परीक्षण हो। यसलाई हामी नियमितताको लेखा परीक्षण भनेर, नियमितताको लेखा परीक्षण भनेर भन्छौँ। यसमा बेरुजु आउँछ। यसमा दीर्घकालीन मूल्याङ्कन हुँदैन। दीर्घकालीन मूल्याङ्कन, भविष्यका लागि यसले मूल्याङ्कन गर्दैन। जस्तो मानौँ, तपाईँलाई म एउटा उदाहरणले यो कुरालाई बुझाउँछु, सजिलो होला। कुनै एउटा नदीमा पुल बनाउनु पर्ने छ र त्यो पुल बनाउने सन्दर्भमा तपाईँलाई प्रचलित कानुन बमोजिमका कार्यविधिहरू गर्नुपर्ने छ। तपाईँले त्यो अनुसार लेखा राख्नुभयो। अब लेखा परीक्षण गर्नुपर्ने छ। हामी लेखा परीक्षणको बिन्दुमा छौँ। अब तपाईँ यदि लेखा परीक्षक भएर जानुभयो भने त्यहाँ यदि तपाईँलाई जिम्मा के दियो भन्दा, प्रचलित कानुन बमोजिम लेखा राखेको छ कि छैन र खर्च गर्नुपर्ने कार्यविधि अनुसार खर्च गरेको छ कि छैन भनेर हेर्नु भनेर यदि त्यो जिम्मा दियो भने त्यो के हो, वित्तीय लेखा परीक्षण हो। यसमा प्रचलित कानुनको परिपालना भएको छ कि छैन र खर्चहरू गर्दा प्रचलित कानुनहरू सम्मत तरिकाले खर्च गरेको छ कि छैन भन्ने कुरा हेर्ने अवस्था के हो, वित्तीय लेखा परीक्षण हो। अब कार्यमूलक लेखा परीक्षणतर्फ हेर्नुभयो भने तपाईँले यदि तपाईँलाई लेखा परीक्षण गर्न त जाऊ, तर चाहिँ हेर्दाखेरि तपाईँले के हेर्नु पर्यो भन्दा, त्यो पुल बनाउने सन्दर्भमा त्यो पुल बनाउने जुन अथोरिटी छ त्यसले चाहिँ कमभन्दा कम लागतमा सामग्रीहरू खरिद गरेको छ कि छैन, होइन। पुल बनाउन लागि त सिमेन्ट चाहिएला, छड चाहिएला, इत्यादि विभिन्न वस्तुहरू चाहिन्छ, सामग्रीहरू चाहिएला।
ती सामग्रीहरू खरिद गर्ने सन्दर्भमा सकेसम्म कमभन्दा कम मूल्यमा सामग्रीहरू प्राप्त गरेको छ कि छैन त्यो पनि हेर्नु। त्यस्तै त्यहाँ पुल बनाउन लाग्ने कर्मचारीहरू अथवा लेबरहरू अथवा ठेकेदार सबै जति पनि संलग्न छन् तिनीहरूको पर्फर्मेन्स कस्तो छ, तिनीहरूले कमभन्दा कम सामग्रीहरूको प्रयोग गरेर बढीभन्दा बढी उत्पादन गर्न सकेका छन् कि छैनन् त्यो पनि हेर्नु। र त्यति मात्रै होइन कि त्यो पुल बनिसकेपछि पारिपट्टि खोलाभन्दा पारिपट्टिका जनताको अवस्था कस्तो भयो, सुधार कस्तो भयो, भयो कि भएन, अपेक्षित प्रतिफल प्राप्त भयो कि भएन भनेर त्यो कुरा पनि हेर्नु भनेर त्यो तीनटा कुरा 3E इकोनोमी, इफेक्टिभनेस र इफिसियन्सी यो तीनटा कुरा पनि हेर्नु भनेर जिम्मा दियो भने त्यसलाई हामीले के भन्छौँ कार्यमूलक लेखा परीक्षण भनेर भन्छौँ। त्यसैले यसमा यो कार्य सम्पादनसँग सम्बन्धित कार्य सम्पादन कसरी गर्यो भन्ने कुरासँग सम्बन्धित छ। यसमा प्रचलित कानुनभन्दा बाहिर इकोनोमी, इफिसियन्सी र इफेक्टिभनेस इकोनोमी, इफिसियन्सी र इफेक्टिभनेस तीनटै कुरा हेरिन्छ। यसमा औचित्य पनि हेरिन्छ। हरेक कुराको ऱ्यासनालिटी, औचित्य भनेको ऱ्यासनालिटी त्यो बनाउन आवश्यक थियो कि थिएन। अघिको उदाहरणमा पुल त बन्यो, हरेक ढङ्गले राम्रो तरिकाले पुल बनाएको छ, तर पुल बनिसके पछाडि पारिपट्टि जनता नै छैन, पारि गाउँ नै छैन भने त्यो पुल जतिसुकै राम्रो बनाए पनि र जतिसुकै कम खर्चमा बनाए पनि त्यसको कुनै औचित्य छ त छैन। त्यो पुल त मान्छेका लागि बनाउने हो, मान्छे नै छैन भने त के को औचित्य भयो। त्यसैले त्यो औचित्य छ कि छैन त्यो पनि हेर्ने कामलाई हामी कार्यमूलक लेखा परीक्षण भन्छौँ। यो नियमित लेखा परीक्षण होइन, यो विशेष लेखा परीक्षण हो। विशेष लेखा परीक्षण भनेको विशेष निकायहरूलाई मात्रै छनौट गरेर हेरिन्छ। तर नियमित लेखा परीक्षणमा चाहिँ के हुन्छ त भन्दा सबै निकायहरूको हेरिन्छ। सबै निकायको प्रत्येक वर्ष हेरिनेलाई हामी नियमितको लेखा परीक्षण भनेर भन्छौँ। तर कुनै विशेष निकायको लागि मात्रै छनौट गरेर हेर्ने कुरालाई हामीले कार्यमूलक लेखा परीक्षण भन्छौँ। यसले चाहिँ भविष्यका लागि सुधारको बाटो पनि खोल्दछ। त्यसैले वित्तीय लेखा परीक्षण र कार्यमूलक लेखा परीक्षणमा भएको भिन्नता के हो लेख्नुहोस् भन्ने प्रश्न 5 नम्बरको प्रश्न एकदम तपाईँहरूको लागि महत्त्वपूर्ण प्रश्न हो र यसलाई चाहिँ एकदमै बुझेर लेख्नु होला। अब हामी यही लेखा परीक्षणकै सन्दर्भमा लेखा परीक्षण चक्र, साइकल अफ लेखा परीक्षण चक्र अथवा यसका स्टेपहरू के हुन् भन्ने कुरा यो पनि कहिलेकाहीँ 5 नम्बरको प्रश्न तपाईँलाई आउन सक्छ। यसलाई पनि ख्याल गर्नु होला। लेखा परीक्षण भनेको जहिले पनि के हुन्छ भन्दा हरेक काम, हरेक गतिविधिहरू हामीले सुरुमा त्यसलाई छनौट गर्छौँ, सुरुमा प्लान गर्छौँ, त्यसपछि त्यसलाई छनौट गर्छौँ, त्यसपछि त्यसलाई कार्यान्वयन गर्छौँ, त्यसपछि त्यसको रिपोर्ट लेख्छौँ, त्यसको मूल्याङ्कन गर्छौँ र फेरि त्यही प्रक्रिया सुरु हुन्छ। प्रत्येक वर्ष त्यही प्रक्रिया सुरु हुन्छ। त्यसैले हरेक क्रियाकलाप यदि फेरि पनि सुरु गर्नु छ भने त्यो एउटा साइक्लिक रूपमा, चक्रीय प्रणालीको रूपमा जान्छ र त्यसलाई हामीले के भन्छौँ त लेखा परीक्षण चक्र भनेर भन्छौँ। लेखा परीक्षण पनि वास्तवमा के हुन्छ त यही चक्रीय प्रणालीमा अगाडि बढ्छ र यसमा के चक्रहरू हुन्छन्, लेखा परीक्षणका स्टेपहरू के हुन् भन्ने कुरा आयो भने पनि यही कुरा हो। लेखा परीक्षणका तहहरू, चक्र सबै कुरा आयो भने यसो हो। र सबभन्दा पहिला लेखा परीक्षणको योजना बनाइन्छ। कुन निकायको कहिले, कुन समयमा, कुन लेखा परीक्षकद्वारा कुन विधि अवलम्बन गरेर लेखा परीक्षण गरिने हो त्यो योजना बनाउनुपर्छ। जस्तो बिना योजनाको कुनै पनि काम हुँदैन। त्यसैले हरेक कुराको चक्र भन्ने आउँछ भने त्यहाँनिर तपाईँले सबभन्दा पहिलो स्टेप के गर्नु पऱ्यो त यो लेखा परीक्षण हो अथवा लेखा होस् अथवा इत्यादि कुराहरू जेसुकैमा केही मतलब छैन। हामीले हेर्नुपर्ने के हो प्लान, सबभन्दा पहिला योजना भनेर बनाउनु पऱ्यो। त्यो योजना बनाइसकेपछि हामीले छनौट गर्छौँ। त्यो योजना मुताबिक लेखा परीक्षकको छनौट गर्छौँ, लेखा परीक्षणका विधिहरूको छनौट गर्छौँ, लेखा परीक्षण गर्ने संस्थाहरूको छनौट गर्छौँ, लेखा परीक्षण गर्ने समय छनौट गर्छौँ। त्यो प्लानको मुताबिक हामीले छनौट गर्छौँ। त्यो छनौट गरिसकेपछि हामीले फिल्ड भिजिट गर्छौँ। लेखा परीक्षणमा जहिले पनि के हुन्छ त छनौट गरिसकेपछि फिल्डमा जाने, फिल्डमा गएर कागजातहरू हेर्ने काम गरिन्छ। फिल्डमा गइसकेपछि लेखा परीक्षण
लेखाको परीक्षण गर्ने काम गरिन्छ। लेखाको परीक्षण गर्ने फिल्डमा गइसकेपछि लेखाको परीक्षण गर्ने काम गरिन्छ। लेखाको परीक्षण भइसकेपछि त्यसको प्रतिवेदन गर्ने काम गरिन्छ। हरेक कुरा परीक्षण गरिसकेपछि त्यसको प्रतिवेदन गर्नुपर्छ। प्रतिवेदन गरेपछि त्यसको मूल्याङ्कन, समकक्ष मूल्याङ्कन भनेर भन्छौँ, पियर रिभ्यू भने एउटा ग्रुपले गरेको लेखा परीक्षण अर्को ग्रुपले मूल्याङ्कन गरिदिने, त्यस्तो खालको मूल्याङ्कन गर्न सकिन्छ। र त्यसपछि हामीले पृष्ठपोषण भनेर गर्छौँ। पृष्ठपोषण भनेको हाम्रो लेखा परीक्षणको समग्र प्रणालीमा केही खराबीहरू छन्, कमी कमजोरीहरू छन् भने त्यो मूल्याङ्कनद्वारा पत्ता लाग्छ र भविष्यमा त्यस्ता प्रकारका कमी कमजोरी र खराबीहरूलाई हामीले अन्त्य गर्नुपर्छ र नयाँ ढङ्गले योजना बनाउनुपर्छ। त्यसैले यो एउटा साइक्लिक रूपमा प्रत्येक वर्ष महालेखा परीक्षकको कार्यालयले अथवा हरेक अडिट गर्ने निकायले पहिला योजना बनाउँछ, त्यसपछि लेखा परीक्षण गर्ने निकाय छनौट गर्छ, त्यसपछि फिल्ड भिजिट गर्छ र लेखा परीक्षण सम्पादन गर्छ, त्यसपछि लेखा परीक्षणको प्रतिवेदन दिन्छ। त्यो प्रतिवेदनपछि त्यो प्रतिवेदनको मूल्याङ्कन गरिन्छ र यो मूल्याङ्कन गरिसकेपछि जे जस्ता नतिजाहरू आउँछन् त्यो नतिजाहरूलाई हामीले पृष्ठपोषणको रूपमा भविष्यमा सुधारका लागि योजनाबद्ध रूपमा अगाडि बढाउन सक्छौँ र त्यसपछि पुनः अर्को योजना सुरु हुन्छ र यो साइक्लिक रूपमा जहिले पनि के हुन्छ त चलिरहन्छ। यसैले हामीले के भन्छौँ, लेखा परीक्षण चक्र भनेर भन्छौँ। र लेखा परीक्षणका स्टेपहरू के हुन्, लेखा परीक्षणका तहहरू, लेखा परीक्षणका चरणहरू के हुन् भन्ने प्रश्न आयो भने तपाईँले के लेख्नु पर्यो, यो साइकल बनाउनु परेन। त्यसमा नम्बर 1 योजना बनाउने, नम्बर 2 छनौट गर्ने, नम्बर 3 फिल्ड भिजिट गर्ने, नम्बर 4 लेखा परीक्षण गर्ने, नम्बर 5 लेखा परीक्षणको प्रतिवेदन पेश गर्ने, नम्बर 6 लेखा परीक्षण प्रतिवेदनहरू उप मूल्याङ्कन गर्ने र नम्बर 7 पृष्ठपोषण प्रदान गर्ने। यसरी तपाईँहरूले समग्र रूपमा चक्र आयो भने यसो साइकल बनाउने, यदि चक्र आएन र तरिकाहरू अथवा स्टेपहरू लेख्नुहोस् भन्ने आयो भने सिधै लेख्ने गर्नुहोला। अब अर्को एउटा महत्त्वपूर्ण प्रश्न, लेखा परीक्षण तरिका भन्ने पनि आउन सक्छ कहिलेकाहीँ। लेखा परीक्षणका तरिकाहरू, लेखा परीक्षण कसरी गर्ने त भन्ने सवालमा तरिका भनेको यो अघिको चक्र होइन। यो चक्र भनेको ओभरअल लेखा परीक्षण प्रणाली हो। तर लेखा परीक्षणको तरिका भनेको हामीले लेखा परीक्षण गर्ने क्रममा यदि तपाईँ मानौँ अडिटर हो भने तपाईँले के गर्नुहुन्छ त त्यो लेखा परीक्षण गर्ने क्रममा फिल्डमा गएको बेला तपाईँले के गर्नुहुन्छ त्यो कुरा महत्त्वपूर्ण कुरा हो। त्यसमा पहिलो कुरा हो एक गर्ने, एक कारोबार को रुजु गर्ने। प्रत्येक एकवटा कारोबारको रुजु गर्ने एउटा तरिका त्यो हो। अर्को तरिका हो छड्के चेक गर्ने, छड्के चेक जाँच गर्ने। अर्को तरिका त्यो हो। त्यस्तै अर्को तरिका भनेको रिस्क जोखिमको आधारमा लेखा परीक्षण गर्ने। कुन निकायमा बढी जोखिम छ त्यसको मात्रै त्यसलाई फोकस गरेर लेखा परीक्षण गर्ने। त्यस्तै अर्को तरिका हुन सक्छ फिल्डमा गएर अध्ययन गर्ने। त्यस्तै अर्को हुन सक्छ कागजात मात्र हेर्ने, फिल्डमा नहेर्ने, त्यस्तो पनि हुन सक्छ। त्यस्तै अर्को तरिका हुन सक्छ प्रत्येक कारोबारसँगै हेर्ने, कारोबार हुँदै गएर फिल्डमा हेर्ने। जस्तो पुल बनिरहेछ भने बन्ने क्रममै लेखा परीक्षण पनि गर्न सकिन्छ। त्यसलाई हामी भन्छौँ करेन्ट इयर अडिट भनेको सँगसँगै चालु वर्षको परीक्षण गर्ने। अर्को हुन सक्छ विगत वर्षको अडिट गर्ने, पछि मात्रै अडिट गर्ने। यसरी लेखा परीक्षण गर्ने सन्दर्भमा हामीले विभिन्न खालका तरिकाहरू अवलम्बन गर्न सक्छौँ। तीमध्ये पहिलो तरिका हो प्रत्येक कारोबार, कुनै पनि कारोबारलाई नछुटाइकन एक रुजु गर्ने। दोस्रो तरिका हो कुनै कारोबारहरू छड्के चेक जाँच गर्ने, त्यसको कारोबार हो। तेस्रो तरिका हो जोखिमको आधारमा लेखा परीक्षण गर्ने। तपाईँलाई कुनै लाग्यो बडो गम्भीर तरिकाले चाहिँ तपाईँलाई लागेको छ कुनै काम, यसमा चाहिँ बडा
त्रुटि हुनसक्छ, यसमा घोटाला छ भन्ने कुरा लागेको छ भने त्यो रिस्कको आधारमा तपाईँले लेखा परीक्षण गर्न सक्नुहुन्छ। अर्को फिल्डमा गएर लेखा परीक्षण गर्नुहुन्छ, भौतिक परीक्षण गरेर लेखा परीक्षण गर्न सक्नुहुन्छ। त्यस्तै अर्को कागजातहरू मात्रै हेर्ने, फिल्डमा जानु जरुरी छैन, सबै कुरा ठिकै छ, तपाईँलाई विश्वास छ र कागजात मात्रै पेश गर्न लगाएर पनि लेखा परीक्षण गर्न सक्नुहुन्छ। अर्को चालु वर्षमै गएर अडिट पनि गरिदिन सक्नुहुन्छ र अर्को विगत वर्षको लेखा परीक्षण पनि गर्न सक्नुहुन्छ। यसरी लेखा परीक्षण गर्ने तरिका यो पनि इक्जाममा, विगतका इक्जामहरूमा महत्त्वपूर्ण प्रश्नको रूपमा यो रहेको छ र तपाईँहरूलाई पनि सम्भावित प्रश्न छ, यसलाई ख्याल गर्नुहोला। अर्को तपाईँहरूका लागि अर्को महत्त्वपूर्ण प्रश्न भनेको लेखा परीक्षण प्रतिवेदन भन्नाले के बुझिन्छ भन्ने प्रश्न महत्त्वपूर्ण हुन सक्छ। लेखा परीक्षण प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो के भने लेखा परीक्षकले कुनै लेखाको जाँच गर्छ भने त्यो जाँच गरिसकेपछि उसले आफ्नो एउटा चाहिँ धारणाहरू दिनुपर्छ। त्यो धारणालाई हामीले के भन्छौँ, लेखा परीक्षण प्रतिवेदन भनेर भन्छौँ। यो चाहिँ लेखा परीक्षणको आधिकारिक दस्तावेज हो। लेखा परीक्षण भएको हो भन्ने कुराको प्रमाण के हो त भन्दा लेखा परीक्षण प्रतिवेदन हो। यदि प्रतिवेदन दिइन्न भने लेखा परीक्षण भएको नै थाहा हुँदैन। त्यसैले लेखा परीक्षणको आधिकारिक दस्तावेजको रूपमा हामीले लेखा परीक्षण प्रतिवेदनलाई लिन्छौँ। यो लेखा परीक्षकको समग्र कार्यको एकीकृत रूप हो। एउटा लेखा परीक्षकले लेखा परीक्षण गर्ने सन्दर्भमा के काम गर्यो त, कुन काम गर्यो, के आधारमा त्यो छनौट गरेको, कुन सिद्धान्तहरू अवलम्बन गरेर लेखा परीक्षण गरेको छ, अथवा कहिले गर्यो, कसरी गर्यो, के प्रतिक्रियाहरू त्यहाँनिर देखियो भन्ने कुरा सबै समग्र कार्यहरूको एकीकृत रूप नै के हो त लेखा परीक्षण प्रतिवेदन हो। यो कानुनी बाध्यात्मक दस्तावेज हो। यदि कसैले लेखा परीक्षण गर्छ भने त्यसले लेखा परीक्षण प्रतिवेदन दिनैपर्छ, दिएन भने त्यो लेखा परीक्षणको कुनै औचित्य हुँदैन। कानुनी बाध्यात्मक दस्तावेज हो। अब लेखा परीक्षणमा के कुरा लेखिन्छ त लेखा परीक्षणको प्रतिवेदनमा भन्दा दुईटै कुराहरू लेखिन्छ यसमा, सकारात्मक र नकारात्मक। यो दुवै कुराहरूलाई लेखा परीक्षण प्रतिवेदनले समेट्छ। यो राम्रा पक्षहरू देखियो र यो तपाईँको सुधार गर्नुपर्ने कुराहरू छ, यो नकारात्मक पक्षहरू भनेर दुईटै कुराहरू लेखा परीक्षण प्रतिवेदनले समेट्दछ। र यो कसलाई सम्बोधन गरेर दिने हो? लेखा परीक्षण प्रतिवेदन भनेको लेखा परीक्षकले दिने हो, तर कसलाई दिने हो? व्यवस्थापनलाई प्रदान गर्ने कागजात हो, प्रदान गरिने। र लेखा परीक्षण प्रतिवेदनको आधारमा बेरुजु यकिन गर्ने कागजात के हो त भन्दा लेखा परीक्षण प्रतिवेदन नै हो। लेखा परीक्षण प्रतिवेदनमा जे कुरा नमिलेको नकारात्मक कुराहरू छन् त्यो के हो त बेरुजु हो, र त्यसलाई चाहिँ फर्चेट गर्नुपर्छ, समाधान गर्नुपर्छ, मिलाउनुपर्छ भन्ने कुरा यो प्रतिवेदनले दिन्छ। र लेखा परीक्षण प्रतिवेदनको ढाँचा कस्तो हुन्छ, लेखा परीक्षण प्रतिवेदन भन्नाले के बुझिन्छ भन्ने प्रश्न आएको सन्दर्भमा तपाईँहरूले यो कुराहरू लेख्नुहुन्छ। त्यस्तो सन्दर्भमा लेखा परीक्षणको आधिकारिक दस्तावेजको रूपमा यसलाई लिइन्छ। लेखा परीक्षणको समग्र कार्यहरूको एकीकृत स्वरूप हो। लेखा परीक्षण प्रक्रियाको आउटपुट हो हैन। इनपुट भनेको लेखा परीक्षण हो, प्रोसेसिङ, र आउटपुटको रूपमा जे आउँछ त्यसलाई हामी लेखा परीक्षण प्रतिवेदन भन्छौँ। कानुनले बाध्यात्मक दस्तावेजको रूपमा यसलाई लिएको छ भन्ने कुरा यो लेखा परीक्षण प्रतिवेदनको परिचय गर्नुहोस् भन्ने सन्दर्भमा हो। अब लेखा परीक्षण प्रतिवेदनको ढाँचा कस्तो हुन्छ त, लेखा परीक्षण प्रतिवेदनमा समेटिने विषयहरू के हुन् भन्ने प्रश्न पनि कहिलेकाहीँ महत्त्वपूर्ण हुनसक्छ। त्यस्तो प्रश्नको सवालमा तपाईँहरूले लेख्नुपर्ने कुरा लेखा परीक्षण प्रतिवेदनको ढाँचा अथवा यसले समावेश गर्ने कुराहरू के हुन् भन्दा पहिलो कुरा परिचय खण्डमा कुनै संस्थाको लेखा परीक्षण गर्नु पर्यो भने त्यो संस्थाको लेखा परीक्षण गर्नुको औचित्य, त्यो संस्थाको परिचय, त्यो संस्थाका कामहरू, संस्थाको आर्थिक गतिविधिहरू इत्यादि कुराहरू परिचय खण्डमा लेखिन्छ। र दोस्रो खण्डमा यसमा मुख्य खण्ड हुन्छ। यो मुख्य खण्डमा खास गरिकन आर्थिक अवस्था कस्तो छ, लेखाको अवस्था, लेखा राख्दाखेरि कस्तो राखेको छ, कानुन पालनाको अवस्था,
अन्य कानुनहरूको पालना कसरी भएको छ यो कुराहरू डिटेलमा लेखिन्छ र अर्को निष्कर्ष हुन्छ। निष्कर्ष खण्डमा सुझावहरू लेखिन्छ। यसरी लेखा परीक्षण प्रतिवेदन यही ढाँचामा हुनुपर्छ र यस्तै हुनुपर्छ भन्ने छैन। त्यो प्रत्येक संस्थाको लागि, प्रत्येक लेखा परीक्षकको लागि आफ्नो आफ्नो हुनसक्छ। कतिपय ठाउँमा ढाँचा तोकिएको पनि हुनसक्छ, नतोकिएको पनि हुनसक्छ। तर समग्रमा एउटा लेखा परीक्षण प्रतिवेदनले कुनै संस्थाको लेखा परीक्षण गरिएको भने त्यो संस्थाको समग्र परिचय, त्यो संस्थाको समग्र आर्थिक अवस्था, त्यो लेखाको अवस्था र कानुन परिपालनको समग्र अवस्थाहरू र त्यो संस्थाले आगामी दिनमा गर्नुपर्ने सुझावहरूको बारेमा उल्लेख गरेको हुनुपर्छ। यो तीनटा कुरालाई लेखा परीक्षण प्रतिवेदनले आफ्नो ढङ्गले परिभाषित गरेको हुन्छ र यो प्रश्न पनि तपाईहरुको महत्त्वपूर्ण प्रश्न छ। लेखा परीक्षणकै सन्दर्भमा तपाईहरुलाई कहिलेकाहीँ प्रश्न के आउन सक्छ भने आन्तरिक नियन्त्रण प्रणाली के हो भन्ने प्रश्न पनि आउन सक्छ र तपाईहरुको कतिपय ठाउँमा आन्तरिक नियन्त्रण प्रणालीलाई अलग्गै कोर्सको रूपमा पनि राखिएको देखिन्छ। आन्तरिक नियन्त्रण प्रणाली अब यो आन्तरिक नियन्त्रण प्रणालीमा हामीले बुझ्नुपर्ने कुरा यसको परिचय। आन्तरिक नियन्त्रण प्रणाली भनेको के हो, परिचय, यसको उद्देश्य, किन यो गरिन्छ, यसका विधिहरू, तौर तरिकाहरू के छन्, यिनी कुराहरूलाई हामी आन्तरिक नियन्त्रण प्रणालीको सम्भावित प्रश्नको रूपमा हेर्छौँ। र सबभन्दा पहिला आन्तरिक नियन्त्रण प्रणालीको परिचय भनेर हेरौँ। सबभन्दा पहिला यहाँनिर लेख्नुभन्दा पहिला तपाईँले बुझ्नु जरुरी छ आन्तरिक नियन्त्रण प्रणाली भनेको के हो भनेर बुझ्नुभयो भने लेख्न चाहिँ तपाईँले 5वटा किवर्डको रूपमा लेख्न सकिहाल्नुहुन्छ। सबभन्दा पहिला कुनै पनि एउटा कार्यालय छ र त्यो कार्यालयमा कामहरू, गतिविधिहरू सञ्चालन गर्ने क्रममा विभिन्न कर्मचारीहरू छन्। मेन, मटेरियल, मनी लगायतका विभिन्न प्रकारका स्रोत साधनहरूको र मानवीय स्रोत साधनको पनि के गर्नुपर्छ त समुचित संयोजन गर्नुपर्छ व्यवस्थापनले। त्यसैले त्यो व्यवस्थापनले गर्ने सन्दर्भमा कतिपय कुराहरू यस्तो हुन्छ जो चाहिँ प्रचलित कानुनभन्दा बाहिर गएर काम हुन सक्छ। किनभने प्रत्येक मान्छेले के गर्न सक्छ त भन्दा गल्ती गर्न सक्छ, जान पनि गल्ती गर्न सक्छ, नजान पनि गल्ती गर्न सक्छ। त्यसैले हरेक क्रियाकलापको त्यहाँनिर चेक एन्ड ब्यालेन्स हुनुपर्छ। एउटा मान्छेले मात्रै गरेको काम त्यसलाई मात्रै जिम्मा दियो भने त्यो गल्ती हुने सम्भावना हुन्छ। त्यसैले तपाईले हरेक कामहरू अर्को मान्छेलाई पनि हेर्न पठाउनु पर्ने हुन्छ। त्यो अर्को मान्छेलाई पनि हेर्न पठाउने कामलाई हामी के भन्छौँ, आन्तरिक नियन्त्रण प्रणाली भनेर भन्छौँ। त्यसैले तपाईले समग्रमा अघि हामीले लेखा परीक्षण भन्यौँ नि, लेखा परीक्षण पनि के हो त एउटा नियन्त्रण प्रणाली हो। किनभने लेखा राख्ने मान्छे एउटा हुन्छ तर अर्को मान्छेलाई हामीले चेक जाँच गर्न दिएका हुन्छौँ ताकि त्यसले गरेको गल्ती कमी कमजोरी अर्कोले पत्ता लगाउन सक्छ। आफूले गरेको गल्ती कमजोरी आफैले मान्छेले पत्ता लगाउन सक्दैन, त्यस्तो बेलामा अर्को मान्छेलाई दिइन्छ। त्यसैले हामीले आन्तरिक नियन्त्रण प्रणाली भनेर भन्छौँ। अब यसलाई लेख्नु पर्दा हामीले संगठनको समग्र व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन अपनाइने सन्तुलन विधि। तपाईलाई जस्तो थाहा छ कुनै एउटा भनाइ के छ भने पावर करप्ट्स एब्सोल्युटली एन्ड एब्सोल्युट पावर करप्ट्स एब्सोल्युटली भन्ने कुरा छ के। त्यसैले कुनै एउटा व्यक्तिलाई दिएको पावर यदि अरू कोही मान्छेले पनि चेक एन्ड ब्यालेन्स नगर्ने हो भने त्यो पूर्ण रूपमा निरङ्कुश हुन्छ। जङ्गबहादुर किन निरङ्कुश भयो भन्दा अरू चेक गर्ने मान्छे छैन। तर अहिलेको समयमा त्यस्तो सम्भव छैन किनभने अरू निकायहरू पनि अहिले छन्, त्यति बेला त्यस्ता निकाय थिएनन्। त्यसैले हो यस्ता निकायहरू बनाउने सन्तुलन गर्ने विधिलाई हामी के भन्छौँ, आन्तरिक नियन्त्रण प्रणाली भनेर भन्छौँ। यो पनि एउटा कार्यालयभित्र तपाईँले गरेको दर्ता ठिक छ कि छैन भनेर अर्को मान्छेले हेरिदिने काम के हो, नियन्त्रण प्रणाली हो। तपाईँले राखेको लेखा ठिक छ कि छैन भनेर अर्कोले हेरिदिने काम के हो, नियन्त्रण प्रणाली हो। तपाईँले खरिद गरेको कुरा भण्डार शाखामा राख्नुभयो कि राख्नु भएन भनेर अर्को भण्डार निरीक्षकले हेर्ने काम के हो, आन्तरिक नियन्त्रण प्रणाली हो। त्यसैले आन्तरिक नियन्त्रण प्रणाली यही हो भन्ने कुरा होइन, यो समग्र र व्यापक व्यवस्थापनको एउटा प्रणाली हो। व्यवस्थापनको एक औजार हो। व्यवस्थापनले आन्तरिक नियन्त्रण प्रणाली नगरिकन कुनै पनि काम गर्न सक्दैन। त्यसैले व्यवस्थापनकै लागि यो चाहिँ चाहिन्छ, कन्ट्रोल गर्ने भनेको। र यो आन्तरिक नियन्त्रण प्रणाली भनेको अर्को के हो भन्दा यो चाहिँ सुधारको उपाय पनि हो।
करेक्टिभ एक्सन सुधारको उपाय अथवा कार्य हो। गलत काम हुन नदिने, गलत क्रियाकलाप हुन नदिने कार्य हो। कानुनको परिपालना गराउनका लागि एउटा कार्यालयमा जे जति कामहरू गरिन्छ त्यो सबै आन्तरिक नियन्त्रण प्रणाली हो। त्यसैले आन्तरिक नियन्त्रण प्रणाली भनेको ठोस रूपमा यही हो भनेर भन्न सकिँदैन। यो समग्र व्यवस्थापकीय क्रियाकलापहरूको एउटा स्वरूप हो जहाँ चाहिँ कार्यालयको व्यवस्थापनलाई चुस्त र दुरुस्त बनाउन मद्दत पुग्छ। र अर्को एकले गरेको काम अर्कोले हेर्ने परीक्षण गर्ने कामलाई हामी आन्तरिक नियन्त्रण प्रणाली भनेर भन्छौँ। र कार्यविधिहरू पनि हुन सक्छन्, नियमहरू बनाइएको हुन्छ, त्यो सबै के हो त नियन्त्रणकै लागि हो। त्यसरी आन्तरिक नियन्त्रण प्रणाली भन्नाले यो कुरालाई हेर्नु होला। र यसको उद्देश्य भन्नाले के बुझिन्छ त? अब यसको उद्देश्य के हुन्, किन यो गरिन्छ त? आन्तरिक नियन्त्रण प्रणाली किन चाहिन्छ त भन्ने सवालमा सबभन्दा पहिला त आन्तरिक नियन्त्रण प्रणाली किन चाहिन्छ भन्दा तपाईले साधनको दुरुपयोग रोक्न, साधनको दुरुपयोग रोक्ने। जस्तो भण्डारमा काम गर्ने कुनै कर्मचारी छ स्टोरमा, त्यो स्टोरमा काम गर्ने कर्मचारीलाई अर्को स्टोरको निरीक्षण गर्ने मान्छे राखिएन, लेखा राख्ने मान्छे अलग राखिएन, त्यसैले जिम्मा दियो भने त्यसले कुनै सामान किनेर ल्याएर आफ्नो घर लगेर युज गर्न सक्छ नि त, हैन? हो, त्यो साधनको दुरुपयोग रोक्नका लागि अब एउटा भण्डारमा काम गर्ने मान्छे हुन्छ, त्यसले गरेको काम कार्यालय प्रमुखले सर्टिफाई गर्छ र लेखा राख्ने मान्छेले लेखा राख्छ, चेक काट्ने मान्छे अर्को कोलोनीका हुन्छ। त्यसैले यी विभिन्न मान्छेलाई इन्गेज गरायो भने त ती सबै मान्छेलाई मिलाएर उसले चाहिँ एउटा कम्प्युटर घर लगेर प्रयोग गर्न सक्दैन। त्यसैले साधनको दुरुपयोग रोक्ने, सुधारको काम गर्ने भनेको कुनै काम गल्ती भएको छ भने यो हेरेर गलत छ है भनेर देखाइदिने ताकि अब चाहिँ सुधार होस्, त्यो सुधारको काम गर्ने। अनि प्रत्येक कर्मचारीलाई जिम्मेवार बनाउने, गल्ती हुने बित्तिकै पक्रिन्छ भन्ने थाहा भयो भने त त्यो मान्छे जिम्मेवार बन्छ। त्यो थाहा कसरी हुन्छ? आन्तरिक नियन्त्रण प्रणाली हुन्छ। गल्ती भएको थाहा पाउने कुरा के हो? आन्तरिक नियन्त्रण प्रणाली हो। बाहिरको नियन्त्रण प्रणालीले भित्र गल्ती भएको कुरा थाहा पाउँदैन। त्यसैले यो जिम्मेवार बनाउने कुरा पनि। अनि सबै कर्मचारीलाई जिम्मेवारी प्रदान गर्ने, सबै कर्मचारीलाई भूमिका दिने काम पनि के हो त? नियन्त्रण प्रणाली हो। एउटा कार्यालयमा तपाईले देख्नुभयो भने विभिन्न शाखा हुन्छ। मालपोतमा जानुभयो भने त्यहाँ रजिस्ट्री शाखा हुन्छ, त्यस्तै मोड डड्डा शाखा हुन्छ, लेखा शाखा हुन्छ, भण्डार शाखा हुन्छ, इत्यादि शाखाहरू, कम्प्युटर शाखा हुन्छ, हैन? यी सबै शाखाहरू किन बनाइएको त भन्दा प्रत्येक कर्मचारीलाई अलग अलग जिम्मा दिने काम हो। त्यही नै के हो त? आन्तरिक नियन्त्रण पनि हो। यो जिम्मा दिनु पनि आन्तरिक नियन्त्रण हो। र लेखा परीक्षणलाई, जुन अन्तिम लेखा परीक्षण हुन्छ त्यो लेखा परीक्षणलाई प्रभावकारी बनाउने पनि यसको उद्देश्य हो। लेखा परीक्षणबाट बेरुजु नआओस् भन्ने, हिनामिना हुन नदिने, सरकारी सम्पत्तिको दुरुपयोग रोक्ने इत्यादि कुराहरू यसको उद्देश्य हो। अब यसको विधिहरू के छ त? महत्त्वपूर्ण कुरा